भयो होला हैन कति जना हो जम्मा 11 जना बीमको अर्को न्युमेरिकल त गर्नु पर्दैन है अब मैले फ्रेमको गरे हुन्छ है हुन्छ सर हुन्छ मैले यो नोट राखेको छैन यो नोट चाहिँ राखौँ ल एउटा क्वेशन छ यो क्वेशन सार्नु है सबैजना म सँगसँगै है एपिपिइसी यो चाहिँ रोलर हो यता चाहिँ हैन हाइट बराबर छैन यो चाहिँ रेन्ज हो है अनि यहाँ 25 किलोन्युटनको लोड लागेछ 25 किलोन्युटनको लोड लागेछ यो जोइन्टको नाम ए यो जोइन्टको नाम बी यसको नाम सी यो डी र यो ई है सबैमा EI को भ्यालु चाहिँ E चाहिँ कन्स्टेन्ट छ हामीलाई EI को भ्यालु दिएको छ के गर्नु पर्यो भन्दाखेरि होरिजेन्टल डिफ्लेक्सन एट C निकाल्नु पर्यो हामीले क्वेशनले हामीलाई के भनेछ भने लेख्नु त सबैजनाले क्याल्कुलेट होरिजेन्टल डिफ्लेक्सन एट C है क्याल्कुलेट होरिजेन्टल डिफ्लेक्सन एट C भनेर चाहिँ क्वेशनले सोधेछ यो 2 मिटर छ यो 3 मिटर यो 3 मिटर यो 4 meter. Calculate horizontal deflection at C. Question. Take E equals to 2 into 10 to the power 5. Right? E को value 2 into 10 to the power कति छ रे त 5 छ रे न्यूटन पर mm स्क्वायर न्यूटन पर mm स्क्वायर है
र ई को भ्यालु छ यो आई को भ्यालु आई को भ्यालु छ 3 × 10⁸ 8 3 × 10⁸ 8 mm हो है भयो भयो सर ल हामीले के निकाल्नु पर्ने छ यो लोडले गर्दाखेरि यो फ्रेममा जुन लोड आयो त्यो लोडको इफेक्टले गर्दाखेरि चाहिँ सी जोइन्टमा आउने होरिजेन्टल डिफ्लेक्सन चाहिँ निकाल्नु पर्ने छ भने हाम्रो फर्मुला हामीले भर्चुअल वर्क मेथड युज गरेर पढेको फर्मुला के छ त क्यालकुलेट होरिजेन्टल डिफ्लेक्सन एट सी युजिङ युनिट लोड मेथड भनेर भन्न सक्छ तर यो क्वेसनमा चाहिँ अहिले क्यालकुलेट होरिजेन्टल डिफ्लेक्सन एट सी मात्रै भनेर भनेछ किनभने हामीले भर्चुअल वर्क मेथड भित्रै चाहिँ यो न्युमेरिकल गरिरहेको हो है त्यो भएको भएर अब हामीले मैले हिजो प्रोसेस भनेर भन्थे हामीले के छ एउटा गिभन लोडिङको सिस्टम हुन्छ हो एउटा गिभन लोडिङको सिस्टम हुन्छ त्यसबाट हामीले मोमेन्टको एक्सप्रेसन निकाल्छौँ त्यसलाई हामीले एमपी मोमेन्ट भनेर भन्छौँ अथवा ठुलो एमवाला मोमेन्ट भनेर भन्छौँ है अथवा खालि ठुलो एमवाला मोमेन्ट मात्रै भन्छौँ अर्को छ गिभन लोडपछि जुन ठाउँमा डिफ्लेक्सन चाहिएको छ त्यो ठाउँमा युनिट लोड लगाउँछौँ होइन त्यो ठाउँमा युनिट लोड लगाउँछौँ त्यो लोडबाट डेभलप भएको मोमेन्टको सिस्टमलाई चाहिँ युनिट लोडबाट डेभलप भएकोलाई एमयु भन्छौँ यो एमपी र यो एमयु क्यालकुलेट गरेपछि हामीले एक्सप्रेसन निकालिसकेपछि हाम्रो डिफ्लेक्सन भनेको चाहिँ के हुन्छ त इन्टिग्रेसन एमयु एमपी डिएक्स बाई एमयु एमपी डिएक्स बाई इआई चाहिँ हाम्रो डिफ्लेक्सनको भ्याल्यु हुन्छ डेल्टा इक्वल्स टु है भने अब यो फर गिभन लोडिङको लागि चाहिँ रिएक्सन निकाल्नु पर्यो सुरुमा हामीले होइन फर गिभन लोडिङको लागि है फर गिभन लोडिङको लागि रिएक्सन निकाल्नु पर्यो अफ रिएक्सन भनेर भनौँ गिभन लोडिङको लागि क्यालकुलेसन अफ रिएक्सन भनौँ र त्यो गर्दाखेरि रिएक्सन निकाल्नलाई के गर्नु पर्यो समेसन मोमेन्ट एट डी इक्वल्स टु 0 गरौँ होइन एउटा भयो यसमा होरिजेन्टल रिएक्सन आउँछ त ल यसमा दुईटा राखिदिउँ है त समेसन मोमेन्ट एट डी इक्वल्स टु 0 क्लकवाइज पोजिटिभ गऱ्यौँ भने के हुन्छ त आरएवाई इन्टु यो डिस्टेन्स कति छ 5 हुने भयो है आरएवाई इन्टु 5 क्लकवाइज भयो यो मोमेन्ट 5 हुने भयो आरएवाई इन्टु 5 र यो 25 किलोन्युटनले यसरी घुमाइरहेछ भनेको त्यो के भयो त एन्टी क्लकवाइज भयो माइनस 25 इन्टु 3 इक्वल्स टु के हुने भयो 0 हुने भयो आरएवाईको भ्यालु कति आयो 15 आरएवाईको भ्यालु आयो सबैजना सँगसँगै गरौँ है म सँगसँगै आरएवाईको भ्यालु चाहिँ 15 आयो अब मोमेन्ट एट अब आरएवाई आइसकेपछि आरडिवाई निकाल्न सकिन्छ यो भ्यालु के लाउँछ आरएवाई 15 आइसकेपछि आरडिवाईको भ्यालु कति आउने भयो त टोटल माथिबाट लागेको लोड 25 छ एमा रिएक्सन 15 आइसकेपछि डीमा रिएक्सन कति आउँछ त डीमा रिएक्सन 10 आउने भयो है
भयो र यसमा हाम्रो होरिजेन्टल लोड छैन नि है त्यो भएको भएर डी मा रिएक्सन कति आउँछ डी मा रिएक्सन कति आउँछ त होरिजेन्टल लोडहरु छ त यसमा अहिले छैन 0 आउँछ छैन भने डी मा 0 आउँछ मैले है ल यति भइसकेपछि हाम्रो आरएवाई र आरडीवाई आयो यो गिभन लोडिङ सिस्टमको लागि यो क्वेशन दिइसकेपछि फेरि तपाईहरुले एमपी सिस्टम भनेर चाहिँ यो एउटा फिगर चाहिँ बनाउनु पर्यो है अब फर एमयू सिस्टम अब एप्लाइङ यस्तो गरौँ के गरौँ भने अब के लेख्नु पर्यो त एप्लाइङ युनिट लोड हामीलाई कुन ठाउँमा डिफ्लेक्सन चाहिएको डिफ्लेक्सन एट सी मा चाहिएको त्यो भएको भएर एप्लाइङ क्वेशनले होरिजेन्टल डिफ्लेक्सन सोध्छ है एपीपीएल एप्लाइङ unit horizontal load at joint C हैन जोइन्ट सी मा हामीले युनिट होरिजेन्टल लोड लगाउनु पर्यो है त जोइन्ट सी मा युनिट होरिजेन्टल लोड लगाउने भनेको चाहिँ अब गिवन लोडिङहरु सबैलाई हटाइदिएर यो प्रब्लममा हामीलाई जति पनि गिवन लोडिङ छ गिवन लोडिङ हामीले सबै हटाउँछौं र सी पोइन्टमा हामीलाई डिफ्लेक्सन चाहिएको छ सी पोइन्टमा लगाएर चाहिँ युनिट भर्चुअल युनिट लोड लगाएर राखिदिन्छौं है त यस्तो चाहिँ गर्नु पर्यो कि यो डाइरेक्सनमा राख्नु पर्यो कि नभए यो डाइरेक्सनमा चाहिँ युनिट लोड लगाएर राख्नु पर्यो हामीलाई होरिजेन्टल डिफ्लेक्सन भनेको छ त्यो भएको भएर होरिजेन्टल लोड लगाएर राखेको हो यदि हामीलाई जोइन्टमा जोइन्ट डी मा भर्टिकल डिफ्लेक्सन भनेको भर्टिकल लोड लगाएर राख्थ्यौं जोइन्ट ए मा होरिजेन्टल डिफ्लेक्सन भनेको भए ए मा लगाएर होरिजेन्टल लोड राख्थ्यौं है त यति भइसकेपछि अब यो 1 किलो न्यूटनले गर्दाखेरि आउने रिएक्सनहरु चाहिँ क्याल्कुलेट गरौँ है रिएक्सन अलि मैले चाहिँ रिएक्सन यसको यो डाइरेक्सनमा यसको लागि यो डाइरेक्सनमा र यो 1 किलो न्यूटनले यता तानिराछ भने यसमा रिएक्सन कुन डाइरेक्सनमा डेभलप होला त यो डाइरेक्सनमा चाहिँ रिएक्सन डेभलप होला अब समेसन मोमेन्ट एट a इक्वल्स टु 0 गर्यो भने अथवा मोमेन्ट एट d इक्वल्स टु 0 नै गरौँ है त यसमा त्यो गर्यो भने आरवाई निस्किन्छ समेसन यसलाई हामीले एमयू सिस्टम भनेर भन्छौं है यसलाई एमयू सिस्टम भनेर भनिन्छ अब समेसन मोमेन्ट एट के गर्नु पर्यो त d इक्वल्स टु 0 गर्यो भने के हुने भयो त यसको लागि r a y हो नि यो r a y इन्टु यो क्लकवाइज लाई पोजिटिभ भयो है r a y इन्टु 5 पोजिटिभ भयो र यो 1 किलो न्यूटन पनि के छ क्लकवाइज नै दिन्छ d पोइन्टमा मोमेन्ट यो a हो र यो d हो यो ray यो rdy यो rdx हो है भने ray इन्टु 5 त भयो अब यो 1 किलो न्यूटनको लागि गर्दाखेरि फेरि के हुने भयो प्लस हुने भयो प्लस 1 इन्टु डिस्टेन्स कति छ त यसको 3 मिटर छ गर्दाखेरि इक्वल्स टु 0 हुने भयो ray को भ्यालु कति आयो त ray इक्वल्स टु माइनस 3/5 आयो भनेको ray को डाइरेक्सन कता रहेछ त 3/5 डाउनवर्ड रहेछ है अब यो ray आइसकेपछि समेसन अफ भर्टिकल फोर्स इक्वल्स टु 0 गर्छौं हामीले हो अपवर्ड पोजिटिभ राख्छौं त्यो गर्दाखेरि ray प्लस rdy इक्वल्स टु कुनै लोड छ अरु लोडहरु छ त
छैन। छैन भने आरएवाई र आरडीवाई के हुने भयो त बराबर आरएवाई र आरडीवाई चाहिँ बराबर हुने भयो है। र आरएवाई र आरडीवाई बराबर हुँदाखेरि अब हेर्नु त भर्टिकल मैले अपवर्ड पोजिटिभ मानिरहेको छु। हाम्रो आरएवाई अपवर्ड मान्दाखेरि के आएको हो यो नेगेटिभ आएको हो नि। मैले के गर्नु पर्यो त अब यसमा -3/5 राख्नु पर्यो किनभने मैले साइन कन्भेन्सन अहिलेसम्म पनि यसको लागि अपवर्डै देखाइरहेको छु। -3/5 प्लस के गर्नु पर्यो आरडीवाई होइन आरडीवाई इक्वल्स टु 0 भयो। देयरफोर आरडीवाई इक्वल्स टु कति आयो त आरडीवाई इक्वल्स टु 3/5 चाहिँ हाम्रो एन्सर भयो। यो चाहिँ डिरेक्सन यसको अपवर्डै हुने भयो। र यसमा यो आरडीएक्स को भ्यालु कति हुने भयो यतापट्टि 1 किलोन्युटनले तानिरहेको समिसन अफ होरिजेन्टल फोर्स इक्वल्स टु 0 गर्नु है। समिसन अफ होरिजेन्टल फोर्स इक्वल्स टु 0 गरेर यो डिरेक्सनलाई पोजिटिभ मान्यो भने के हुन्छ त 1 किलोन्युटन त्यही डिरेक्सनमा छ 1 किलोन्युटन र यो आरडीएक्स को डिरेक्सन अपोजिट छ -आरडीएक्स इक्वल्स टु 0 गर्दाखेरि आरडीएक्स को भ्यालु कति आउँछ त आरडीएक्स को भ्यालु चाहिँ 1 किलोन्युटन आउने भयो है। 1 किलोन्युटन ए हामीले एजुम गरेको डिरेक्सन हुने यो 1 हुने भयो। यो आरडीवाई भनेको 3/5 हुने भयो। म यसमा चाहिँ सच्चाएर राखिदिन्छु है यो डिरेक्सनलाई चाहिँ यसको डिरेक्सन चाहिँ के आयो त डाउनवर्ड आउनु पर्यो ब्यालेन्स हुनु पर्यो नि अपवर्ड र डाउनवर्ड लागेको फोर्स त हैन। यो 3/5 भयो यतिसम्म कसैलाई केही छ कन्फ्युजन के छ यतिसम्म सर त्यो अप्लाइङ युनिट होरिजन्टलबाट एकचोटि भनिदिनु न हामीलाई क्वेसनले क्याल्कुलेट होरिजेन्टल डिफ्लेक्सन एट पोइन्ट सी भनेर भनेको छ है। र हामीले भर्चुअल वर्क मेथडमा डिफ्लेक्सन निकाल्नको लागि mu mp dx/ei भनेर चाहिँ हाम्रो फर्मुला हामीले डेरिभेसन गरेको छौँ। कुनै पनि पोइन्टमा डिफ्लेक्सन निकाल्न छ भने त्यो पोइन्टको डिफ्लेक्सनको लागि फर्मुला चाहिँ यो हो। र यसमा यो mu mp भनेको के हो सुरुमा mp भनेको बुझौँ। mp भनेको जुन गिभन लोडिङ सिस्टम छ गिभन लोडिङ सिस्टमले गर्दाखेरि डेभलप भएको चाहिँ मोमेन्टको एक्सप्रेसनलाई चाहिँ हामीले mp भनेर भन्छौँ। र यो mu भनेको चाहिँ के हो त गिभन लोडिङ सिस्टमलाई हटाएर हैन। अब जस्तै यसमा गिभन लोडिङ सिस्टममा 25 किलोन्युटनको लोड थियो भने हामीले यो mu सिस्टममा हेरौँ त 25 किलोन्युटनको लोडै हामीले राखेको छैनौँ हैन। र जुन ठाउँमा डिफ्लेक्सन सोध्दैछ हामीलाई डिफ्लेक्सन एट डेल सी होरिजेन्टल सोधेछ क्वेसनले डेल सी होरिजेन्टल भनेर कति हुन्छ भनेर सोधेको छ है। डेल सी होरिजेन्टल इक्वल्स टु कति भनेर सोधेछ त्यो भएर होरिजेन्टलमा डिफ्लेक्सन एट सी भनेको भएर के गरियो त यहाँ होरिजेन्टल युनिट लोड लगाएर राखियो के है। होरिजेन्टल डिफ्लेक्सन एट सी भनेको भएर होरिजेन्टल लोड एट सी 1 युनिट लोड राखियो। यदि रोलर एमा यो क्वेसनमा डेल सीमा होरिजेन्टल नहुने त बी जोइन्टमा होरिजेन्टल रिफ्लेक्सन कति आउँछ भनेर भनेको भए हामीले के गर्थ्यौँ त बी पोइन्टमा लगेर होरिजेन्टल लोड राख्थ्यौँ। ए पोइन्टमा होरिजेन्टल डिफ्लेक्सन सोधेको भए ए पोइन्टमा लगेर चाहिँ होरिजेन्टल लोड लगाएर राखिन्थ्यो है त। जुन ठाउँमा होरिजेन्टल डिफ्लेक्सन सोधेछ त्यही ठाउँमा होरिजेन्टल लोड राख्ने जुन ठाउँमा भर्टिकल डिफ्लेक्सन सोधेछ त्यही ठाउँमा भर्टिकल लोड लगाएर राख्ने केसमा है। ठिक छ ठिक छ है। अनि त्यो राखिसकेपछि त्यसले गर्दाखेरि आएको रियाक्सनहरू हामीले क्याल्कुलेट मात्रै गरेको हो। अब यतिपछि हामीले राइटिङ मोमेन्ट क्याल्कुलेसन टेबल भनेर भनौँ। अब मोमेन्ट क्याल्कुलेसन हैन मोमेन्ट क्याल्कुलेसन
टेबल ल मोमेन्ट क्याल्कुलेसन टेबल बनाउनको लागि हामीले के गर्नु पर्यो त मेम्बर हैन मेम्बर ओरिजिन EI त यसको लागि सबैमा कन्स्ट्यान्ट छ त्यही भएर मैले EI चाहिँ लेखिन है त मेम्बर हैन पोर्सन ओरिजिन भन्नु पोर्सन लेख्ने गरेछौँ है हामीले पोर्सन ओरिजिन लिमिट पोर्सन ओरिजिन लिमिट EI त अब कन्स्ट्यान्टै भयो EI भइहाल्यो अनि हामीलाई चाहियो यम यु चाहियो सुरुमा MP भनौँ त्यसपछि यम यु भनौँ ल हामीलाई चाहिएको चाहिँ यति चिज भयो है त अब यति चिज भइसकेपछि हाम्रो पोर्सनहरू के छ AB BE EC र CD हैन त्यो नाम लेख्नु पर्यो AB पछि BE पछि EC र CD छ हाम्रो पोर्सनहरू अब ओरिजिन चुज गरौँ AB को लागि ओरिजिन कहाँ लिने AB को लागि ओरिजिन A BC को लागि ओरिजिन BE को लागि BE को लागि B लिने BE को लागि B अनि EC को लागि C र CD को लागि D लिने है त ले भइसकेपछि अब लिमिटको भ्याल्यु कति हुने भयो AB को लागि 0 to 4 लिमिट 0 to 4 हुने भयो BE को लागि 0 to 2 हुने भयो हैन 0 to 2 0 to 3 0 to 3 है 0 to 2 0 to 3 र यो 0 to 3 हुने भयो अब सबै पोर्सनको लागि MP क्याल्कुलेट गरौँ त्यसपछि फेरि अर्को पोर्सनको लागि चाहिँ MP क्याल्कुलेट गरौँ है त अब AB को लागि हामीले अब गिवन लोडिङ सिस्टमको लागि चाहिँ MP क्याल्कुलेट गर्नु पर्यो हामीले एक्सप्रेसन फर मोमेन्ट भनेको अब यसमा AB को लागि मोमेन्टको एक्सप्रेसन कति हुन्छ त AB को लागि भनेको हामीले एउटा सेक्सन लिनु पर्यो सेक्सनबाट A सम्मको डिस्टेन्स कति छ त x यो डिस्टेन्स x राख्यौं भने अब यो सेक्सनमा आउने यो सेक्सनमा मोमेन्ट कुनले दिन्छ हामीले लेफ्ट तिरको लोडहरु हेर्नु पर्यो कि राइट तिरको लोड हेर्नु पर्यो त मोमेन्ट 0 हुन्छ लेफ्ट हामीले लेफ्ट तिरको लोडहरु कन्सिडर गर्नु पर्यो किनभने हाम्रो ओरिजिन कतातिर छ त लेफ्ट तिरै छ है हामीले मानेको ओरिजिन चाहिँ A हो यो लेफ्ट तिर छ त्यो भएको भएर अब यसमा यो 15 किलोन्युटनले त यसैबाट पास हुने भइहाल्यो हैन 0 यो अनि 15 किलोमिटर त्यसैबाट पास हुने भएपछि के हुने भयो त यो MP को भ्यालु 0 आउने भयो यो MP को भ्यालु चाहिँ के आउने भयो त 0 आउने भयो है त्यसपछि अब यसको पालो सकियो अब यहाँबाट हामी कहाँ पुग्यौं त अब AB पछि BE मा पुग्यौं B मा पुग्दाखेरि हामीले लिएको सेक्सनबाट ओरिजिन सम्मको डिस्टेन्स चाहिँ के राख्नु पर्यो त x लिएको सेक्सनबाट ओरिजिन सम्मको डिस्टेन्स x राख्नु पर्यो र हामीले लोड कन्सिडर गर्दाखेरि सेक्सन भन्दा
ओरिजिन जतातिर छ त्यो साइडको सबै लोडलाई कन्सिडर गर्नु पर्यो हैन याद गर्नु पर्यो है त्यो कुरा त्यो गर्दाखेरि अब सेक्सन भन्दा लेफ्टतिर आको मोमेन्टहरु कुन छ त यसमा 15x 15 के हुने भयो x x यो भनेको b को लागि चाहिँ 15 x हुने भयो है त अब b पछि EC छ अब यो पनि गयो यो बनाइराख्नु पर्दैन है मैले तपाईहरुलाई देखाउनलाई चाहिँ बनाइदिरहेको छु EC को लागि यसको लागि डिस्टेन्स चाहिँ यो के छ x छ है यो x हुन्छ अब सेक्सन भन्दा हाम्रो ओरिजिन हामीले एड गरेको C हो सेक्सन भन्दा ओरिजिन के छ राइट तिर छ र सेक्सन भन्दा राइट तिरको सबै लोडहरु कन्सिडर गर्नु पर्यो है त सेक्सन भन्दा ओरिजिन तिरको सबै लोड कन्सिडर गर्दाखेरि 10 किलोन्युटन लोड पनि कन्सिडर हुने भयो यसले दिने मोमेन्टहरु कुन डाइरेक्सनमा छ त एन्टी क्लकवाइज मोमेन्ट हाम्रो साइन कन्भेन्सन लिँदाखेरि सेक्सन भन्दा लेफ्ट तिरको लागि क्लकवाइज मोमेन्ट पोजिटिभ लिने र सेक्सन भन्दा राइट तिरको लागि एन्टी क्लकवाइज मोमेन्ट लिने है अब यो 10 किलोन्युटनले दिने भनेको के हो एन्टी क्लकवाइज हो सेक्सन भन्दा राइट तिर त्यो भएको भएर के हुने भयो त यो मोमेन्टको भ्यालु के हुने भयो 10x हुने भयो माइकको आवाज म्युट गरौँ है पछाडी ब्याकग्राउन्डमा आवाज आइरहेछ कसको र फाइनल्ली हाम्रो अब सिडी पोर्सनको लागि चाहिँ हेर्नु पर्यो सिडी पोर्सनको लागि गर्दाखेरि यो सेक्सन हुने भयो सिडी पोर्सनको लागि यो डिस्टेन्स ओरिजिन डी लेछौं हामीले यो x हुने भयो र डी को लागि हेर्दाखेरि यसैबाट पास भइराछ यो त्यो भएको भएर सिडी को लागि चाहिँ के हुने भयो त के हुने भयो 0 हुने भयो अब यमयु सिस्टमको लागि हेर्नु पर्यो यमयु सिस्टमको लागि AB BE EC र यो D भयो है AB को लागि हेर्दाखेरि के हुने भयो त हेर्नु त यहाँ AB को लागि AB को लागि हाम्रो मोमेन्ट दिने लोडहरु कुनै पनि छैन है सेक्सन भन्दा लेफ्ट तिर यो 3/5 यसैबाट पास हुन्छ त्यो भएर AB को लागि चाहिँ 0 हुने भयो अनि AB को लागि 0 भइसकेपछि AB को लागि 0 लगाएर राखौं है त यहाँ 0 भयो AB पछि BE को लागि अब यहाँबाट डिस्टेन्स x हुने भयो है कति आउने भयो BE को लागि मोमेन्ट कुनले दिने भयो 3/5 BE को लागि यो 3/5 ले मोमेन्ट दिने भयो यो 3/5 ले अब कुन डाइरेक्सनमा दिइराछ त मोमेन्ट एन्टी क्लकवाइज एन्टी क्लकवाइज डाइरेक्सनमा मोमेन्ट दिइराछ सेक्सन भन्दा लेफ्ट तिर यो डाइरेक्सन हेर्नु त क्लकवाइज भएको पोजिटिभ हुन्छ एन्टी क्लकवाइज के हुने भयो त नेगेटिभ हुने भयो भनेको -3/5 x हुने भयो है त्यसरी नै EC को लागि अब यो सेक्सन छ यो डिस्टेन्स x हुने भयो है अब यो भन्दा के गर्नु पर्यो त E भन्दा C कतातिर छ राइट तिर छ भने राइट तिरको सबै लोडहरु कन्सिडर गर्नु पर्यो है सेक्सन तिर साइडको अनि यो सेक्सनमा केले मोमेन्ट दिइराछ त 3/5 र 1 ले डी मा भएको यो 3/5 र यो 1 ले हो 3/5 ले एन्टी क्लकवाइज दिइराछ त्यो भनेको के हुने भयो -3/5x 3/5 त्यो भनेको पोजिटिभ हुने भयो तर यो 1 किलोमिटरले कुन डाइरेक्सनमा मुभमेन्ट दिइराछ त एन्टी क्लकवाइज क्लकवाइज मुभमेन्ट दिइराछ हैन यो क्लकवाइज मुभमेन्ट दिइराको भएर यो चाहिँ के हुन्छ त पोजिटिभ हुने भयो र भ्यालु कति हुने भयो त 1 * 3 1 * 3 मात्रै हुने भयो है त त्यसैले 1 * 3 3/5 * x -
1 into 3 EC को लागि 3/5 x 3/5 x minus 1 into 3 हुने भयो ल अब लास्ट CD को लागि हेर्नु पर्यो यो डिस्टेन्स x हुने भयो हाम्रो सेक्सन भन्दा यो पनि के हुने भयो राइट नै हुने भयो सेक्सन भन्दा राइट तिर आको लोडहरु एउटा 3/5 भयो यसले दिने भएन मोमेन्ट यसमा एउटा छ 1 किलोन्युटन यसले मोमेन्ट कुन डाइरेक्सनमा दिन्छ क्लकवाइज दिन्छ सेक्सन भन्दा राइट तिर क्लकवाइज भएन क्लकवाइज भयो भने चाहिँ के हुन्छ त नेगेटिभ हुँदो रहेछ भनेको -1 into x है -1 into x ल यति गरेपछि हाम्रो प्रब्लम लगभग अब चाहिँ सकेको जस्तै हो देयरफोर अब हामीले के गर्नु पर्यो त देयरफोर होरिजोन्टल डिफ्लेक्सन एट c del c equals to भनेर mu mp dx by ei गर्नु पर्यो हैन त्यो गर्दाखेरि AB को लागि mu mp dx by ei गर्दाखेरि के हुने भयो त AB को लागि AB पोर्सन को लागि के हुने भयो mu mp dx by ei गर्दाखेरि ह Zero. यसरी हेरौँ है त mu mp मल्टिप्लाई गर्ने ठाउँ कुन कुन छ AB को लागि यो 0 हुने भयो यसको लागि 0 हुने भएन यो र यो मल्टिप्लाई गर्दा 0 हुने भएन यो र यो मल्टिप्लाई गर्दा 0 हुने भयो भनेपछि AB र CD पोर्सन को लागि चाहिँ mu mp dx by ei चाहिँ 0 हुने भयो यो दुईटाको लागि मात्र चाहिँ हामीले लेखे हुने भयो है त इन्टिग्रेसन B को लागि लेखौं सुरुमा B को लागि 0 to 2 हुने भयो mu भनेको कति छ mu mp जुन जता लेख्यो भने के फरक पर्दैन है 15x into 15x into 3/5 x mu mp dx by यो चाहिँ के हुने भयो ei हुने भयो ठीक छ प्लस प्लस गर्नु पर्यो फेरि इन्टिग्रेसन यो लिमिट कति छ EC को लागि 0 to 3 है 10x into 3/5 x minus 3 हुने भयो डिवाइड बाइ ei into dx ल यो भ्यालु कति आउँछ तपाईहरुले क्याल्कुलेट गर्नु पर्यो सर हजुर चाहिँ सी को एमयु निकालेको एकचोटि भनिदिनु न यसको हजुर EC को लागि हैन EC को लागि गर्दाखेरि EC को लागि हेर्नु त यहाँ यो एकचोटि त्यो गर्दाखेरि EC को लागि हामीले सेक्सन कुन लेछौं त EC भित्र एउटा सेक्सन लिनु पर्यो EC को लागि ओरिजिन कहाँ छ C मा ओरिजिन छ C मा भन्छ सेक्सन भन्दा राइट तिर ओरिजिन परेछ भने सेक्सन भन्दा राइट तिरको सबै लोडहरु कन्सिडर गर्नु पर्यो यो 1 किलोन्युटन यो 1 किलोन्युटन यो 3/5 सबै कन्सिडर गर्नु पर्यो त्यो गर्दाखेरि यो 1 किलोन्युटन यसैबाट पास हुने भएको र यो सेक्सनमा मोमेन्ट आउने भएन है तर यो 1 किलोन्युटन र यो 3/5 ले चाहिँ यो सेक्सनमा भनेको यो पोइन्टमा चाहिँ मोमेन्ट दिइराछ है यो पोइन्टमा मोमेन्ट दिइराछ अब मोमेन्टको डाइरेक्सन हेर्ने सेक्सन भन्दा राइट तिर एन्टी क्लकवाइज मोमेन्ट छ भने चाहिँ त्यसले चाहिँ पोजिटिभ राख्नु पर्छ हामीले भनेको यो 3/5 ले के दिइराछ त सेक्सन भन्दा राइट तिर एन्टी क्लकवाइज मोमेन्ट दिइराछ त्यो के हुने भयो पोजिटिभ हुने भयो
र यो 1 किलोन्युटनले क्लकवाइज मोमेन्ट दिइराख्यो त्यो चाहिँ के हुने भयो नेगेटिभ हुने भयो हैन र अब मोमेन्टको भ्यालु चाहिँ कति हुन्छ भनेर भन्दाखेरि सेक्सनबाट सी सम्म चाहिँ डिस्टेन्स के गर्नु पर्यो त ओरिजिन सम्मको डिस्टेन्स यक्स राख्नु पर्यो त्यो गर्दाखेरि 3/5 इन्टु यक्स हुने भयो हैन 3/5 इन्टु यक्स पोजिटिभ हुने भयो र -1 इन्टु 3 चाहिँ के हुने भयो त नेगेटिभ हुने भयो 3/5 इन्टु यक्स पोजिटिभ हुने भयो र -1 इन्टु 3 चाहिँ नेगेटिभ हुने भयो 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 सर ल यो गर्दाखेरि डिफ्लेक्सन एट सी को भ्यालु कति आयो त निकाल्नु भयो सबैजनाले मैले EI को भ्यालु पनि दिइसकेको छु EI को भ्यालु पनि दिइसकेको छु है यसमा EI लाई चाहिँ किलोन्युटन यसलाई चाहिँ मिटर स्क्वायरमा चेन्ज गर्नु पर्यो र यसलाई किलोन्युटन पर मिटर स्क्वायरमा चेन्ज गर्नु पर्यो है र यसलाई मिटरको पावर 4 मा चेन्ज गरेर निकाल्दाखेरि लास्टमा आउने हाम्रो डिफ्लेक्सन कति हुन्छ त निकाल्नु त ल म कुरेर बसिरहेको छु (1.75 into 10 to the power minus 6) EI को टर्ममा चाहिँ कति आयो कतिको EI को टर्ममा -105 by EI आछ -105 by EI है यो चाहिँ मिलेन भनेपछि अब यो EI लाई चाहिँ सबै हामीले किलोन्युटन र मिटरमा लगाएर राख्यौं भने हाम्रो आन्सर के को टर्ममा आउँछ त डिफ्लेक्सन मिटरको टर्ममा आउने भयो है यो ठीक छ EI लाई चाहिँ E को भ्यालुलाई किलोन्युटन पर मिटर स्क्वायर र I को भ्यालुलाई चाहिँ मिटरको पावर 4 मा राख्यौं भने हाम्रो आन्सर चाहिँ के को टर्ममा आउने भयो त मिटरको टर्ममा आउने भयो र यसमा यो डिफ्लेक्सन जुन दिएछ यसमा यो डिफ्लेक्सन हेर त -105 105 by EI आउनुको अर्थ के भयो त भन्दाखेरि हामीले एप्लाई गरेको युनिट होरिजेन्टल लोड यो डाइरेक्सनमा छ र डिफ्लेक्सन पनि यही डाइरेक्सनमा आउँछ भनेर चाहिँ हामीले एज्युम गरेको जस्तो हो है त्यो गर्दाखेरि यो डिफ्लेक्सन नेगेटिभ आउनुको अर्थ हाम्रो होरिजेन्टल डिफ्लेक्सन कतातिर हुँदो रहेछ त यो लोड लाग्दाखेरि कतातिर हुँदो रहेछ हामीले होरिजेन्टल डिफ्लेक्सन यतातिर हुन्छ यो सी जोइन्ट चाहिँ शिफ्ट भएर यतातिर आउँछ भन्ने एज्युम गरेको थियौं किनभने यो डाइरेक्सन यतातिर राखेको छौं हेर्नु त तर नेगेटिभ आउनुको अर्थ सी जोइन्ट यता मुभ नभएर राइटतिर मुभ नभएर अब कतातिर मुभ हुँदो रहेछ त लेफ्टतिर मुभ हुँदो रहेछ भनेको 105 by EI कतातिर देखाउनु पर्यो 105 by EI चाहिँ लेफ्टतिर चाहिँ मुभ हुँदो रहेछ भनेर चाहिँ लेख्नु पर्यो भने के 1.75 mm हो सर
यो बुकमा क्याल्कुलेसन गरेको मिस्टेक छ 1.75 हुनुपर्छ into है 10 to the power minus 3. 1.75 into 10 to the power minus 3 meter. 1.75 into 10 को पावर सबैजनाको यही निस्क्यो सबैजनाले निकाल्नु पर्यो एन्सर ट्याली गर्नु पर्यो 1.75 mm यो भनेको ल कतिजनाको निस्क्यो एन्सर यो Yes, sir. सबैजनाको यही आयो ल यो आयो भने अब यस्तै खालको अर्को एउटा प्रब्लम रोटेसन निकाल्नेवाला प्रब्लम हेरौँ है त भनेको थीटाको भ्यालु हामीले निकाल्छौँ नि यो इरेज गर्दै हुन्छ यो लेख्नु भयो सबैजनाले लेखे सर हुन्छ ल त्यो भने हामीले अब डिफ्लेक्सन निकाल्न सिक्यौं अब हामी के गर्छौं त रोटेसन निकाल्न सिक्छौं है त मीटर टू मीटर ल यो प्रब्लम भयो हाम्रो प्रब्लमले हामीलाई के भनेछ भने using virtual work method find the rotation at इसका नाम A B C D र E भयो है त नेम चाहिँ हाम्रो हामीलाई के चाहिएको छ भने रोटेसन भन्नाले जस्तै म एउटा बीममा देखाउँछु एउटा सिम्पली सपोर्टेड यसको कुनै लोड लागेछ भने यो बीम यसरी डिफ्लेक्ट हुन्छ यसरी डिफ्लेक्ट हुँदाखेरि यो जुन ठाउँको रोटेसन सोधिन्छ त्यो ठाउँको रोटेसन भनेको के हुन्छ त जस्तै यो यसको नाम A छ यसको नाम B छ भने हैन यसको नाम A छ यसको नाम B छ भने यो डाउनवर्डतिर डिफ्लेक्ट हुँदाखेरि मलाई A को रोटेसन चाहिएको छ भने A को रोटेसन चाहिँ यसमा कसरी देखाउन सकिन्छ भने A जोइन्टबाट यो कर्भसँग बनेको टेन्जेन्टले यो होरिजेन्टलसँग बनेको एंगललाई चाहिँ के भनिन्छ त रोटेसन एट A भनिन्छ रोटेसन एट A यसलाई भन्यौं र B को लागि रोटेसन हामीले भन्छ भने यो B जोइन्टबाट यो मैले अलि यता भने यो चाहिँ यो लाइन यस्तो हुन्छ है रोटेसन एट B भन्नलाई अब के बुझिन्छ त B जोइन्टबाट टेन्जेन्ट तान्दाखेरि यसले बनेको एंगल चाहिँ के हो त रोटेसन एट B हो है यो भइसकेपछि अब यसमा यो रोटेसन एट A कुन डाइरेक्सनमा छ क्लकवाइज छ कि एन्टी क्लकवाइज छ भनेर हेर्नको लागि चाहिँ
यो होरिजेन्टलबाट यो टेन्जेन्टसँग यो लाइन हामीले जुन डिरेक्सनमा यसरी तान्छौँ नि, यसरी तान्यौँ नि हामीले, यहाँबाट सुरु गरेर टेन्जेन्टमा जान्छौँ र यो डिरेक्सन हेर्छौँ, यो क्लकवाइज भयो हैन। यदि यो बिम यसरी उठेको भए, यसरी टेन्जेन्ट तान्दाखेरि यो होरिजेन्टलदेखि यो टेन्जेन्टमा जाँदाखेरि हाम्रो लाइन यसरी गयो, यो भनेको एन्टी क्लकवाइज डिरेक्सनमा गयो है त। यसलाई चाहिँ हामीले के भन्छौँ त, यो चाहिँ थीटा ए हो है, यो थीटा ए भयो र यो चाहिँ के हो त, थीटा बी हो। यस्तै रोटेसन चाहिँ के को लागि सोधेछ त यो प्रब्लममा, रोटेसन एट ए र रोटेसन एट ई युजिङ भर्चुअल वर्क मेथड चाहिँ हामीले के गर्नुपर्ने छ, फाइन्ड आउट गर्नुपर्ने छ यो प्रब्लममा भयो। त्यसको लागि हामीले डिफ्लेक्सनको लागि के गर्थ्यौँ त, के गर्थ्यौँ, एउटा याद गर्नुपर्ने कुरा, यदि प्रब्लमले होरिजेन्टल लेखेर भन्छ है, प्रब्लमले हामीलाई होरिजेन्टल डिफ्लेक्सन भनेर सोधेछ भने अथवा भर्टिकल डिफ्लेक्सन भनेर सोधेछ अथवा हामीलाई सोध्ने भनेको यति नै हो। और प्रब्लमले हामीलाई रोटेसन सोध्ला, यति तीनटा बाहेक अरू चिज चाहिँ हामीलाई भर्चुअल वर्क मेथडबाट सोधिन्न है त। त्यो सोद्धाखेरि अब यो केस, तीनटा केसमा अब क्वेसनले सोद्धाखेरि अब यो होरिजेन्टल डिफ्लेक्सन जुन ठाउँमा सोधेछ त्यही ठाउँमा लगाएर चाहिँ कि यो डिरेक्सनमा चाहिँ 1 किलोन्युटनको लोड लगाएर राख्नु पर्यो, जुन ठाउँमा सोधेछ त्यही ठाउँमा लगाएर। भर्टिकल डिफ्लेक्सनको लागि कि यो डिरेक्सनमा कि चाहिँ यो डिरेक्सनमा जुन ठाउँमा हामीलाई डिफ्लेक्सन सोधेछ, भर्टिकल डिफ्लेक्सन सोधेछ त्यो ठाउँमा लगाएर चाहिँ 1 किलोन्युटन लोड लगाएर राख्नु पर्यो। रोटेसनको लागि जुन ठाउँमा रोटेसन सोधेछ त्यो ठाउँमा लगाएर चाहिँ हामीले रोटेसनको केसमा चाहिँ के हुन्छ त, क्लकवाइज अथवा एन्टी क्लकवाइज के राख्छौँ त, मोमेन्ट लगाएर चाहिँ राख्नु पर्यो है त। यो तीनटा कुरा चाहिँ याद गर्नु पर्यो, ठिक छ। यदि है त अहिलेको केसमा हामीलाई के सोधेछ, दुईटा सपोर्टमा चाहिँ रोटेसन सोधेछ भने एकचोटि एउटा सपोर्टमा 1 किलोन्युटन मिटरको मोमेन्ट लगाएर राख्नु पर्यो, त्यो एउटा सिस्टम हुने भयो, र अर्कोचोटि फेरि अर्को सपोर्टमा लगाएर 1 किलोन्युटन मिटरको चाहिँ मोमेन्ट लगाएर चाहिँ राख्नु पर्यो। यसमा हामीलाई क्वेसन लेख्नु त सबैजनाले सुरुमा, युजिङ भर्चुअल वर्क मेथड using virtual work method मेरो आवाज सुनिरहेछ के छ? सुन्नेछ सर। 21 जना मात्रै छौँ त हामी है, कतिजना हो टोटल? टोटल कति छ क्लासमा? 50% नै पुगेन क्या एटेन्डेन्स। Using virtual work method, find the rotation at A and E of the structure. Find the rotation at A and E of the
स्ट्रक्चर भयो। अब हाम्रो यसमा सिस्टम बन्ने भनेको जस्तै यो एमपी सिस्टम भनेको यही नै भयो। अब एमयू सिस्टम चाहिँ दुईटा सिस्टम बनाउनु पर्यो कि, किनभने हामीलाई यो दुईटै सपोर्टमा चाहिँ के सोधेछ त, रोटेसन सोधेछ है त। भनेको एउटा यो सिस्टम यो भनेको एमपी सिस्टम हुने भयो। अर्को भनेको सपोर्ट एमा रोटेसन सोधेछ भने एमा लगाएर चाहिँ 1 किलोन्युटन मिटर चाहिँ मोमेन्ट लगाएर राख्छौँ। यो एमयू1 सिस्टम हुने भयो है। एउटा मात्रै रोटेसन सोधेको भए के गर्नु पर्थेन, यो एउटा मात्रै फिगर बनाउनु पर्थ्यो। हामीलाई फेरि अर्को पनि सपोर्टमा रोटेसन सोधेछ भने फेरि जुन सपोर्टमा सोधेछ त्यो सपोर्टमा लगाएर फेरि के गर्छौँ त 1 किलोन्युटन मिटरको चाहिँ मोमेन्ट लगाएर राख्छौँ। अरू एक्सटर्नल लोडहरू चाहिँ हामीले के गर्दैनौँ त एमयू सिस्टममा राख्दैनौँ। यो चाहिँ एमयू2 सिस्टम भयो। अब यो 1 किलोन्युटन मिटरको मोमेन्टले गर्दाखेरि यो सपोर्टमा डेभलप हुने रियाक्सनहरू चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है। त्यसपछि बल्ल हामीले के गर्न सकिन्छ त एक्सप्रेसन फर मोमेन्ट चाहिँ लेख्न सकिन्छ है। ठिक छ हैन? ठीक छ सर। ल यो भइसकेपछि अब फर गिभन लोडिङ सिस्टमको लागि फर गिभन लोडिङ सिस्टमको लागि के गर्नु पर्यो त क्याल्कुलेसन अफ रियाक्सन गर्नु पर्यो है। गिभन लोडिङ सिस्टमको लागि क्याल्कुलेसन अफ रियाक्सन गर्नु पर्यो भनेपछि अब यसमा समेसन मोमेन्ट एट ए इक्वल्स टु 0 गरेपछि रियाक्सन कति आउँछ? समेसन मोमेन्ट एट ए इक्वल्स टु 0 गऱ्यौँ भने यसमा यो रियाक्सन हुन्छ यो आरए र यो आरई है त। त्यो गर्दाखेरि मोमेन्ट एट ए इक्वल्स टु 0 गऱ्यौँ भने हाम्रो यो 2 किलोन्युटन मिटरले मोमेन्ट दिइरहेछ, 20 किलोन्युटनले मोमेन्ट दिइरहेछ र आरईले मोमेन्ट दिइरहेछ हैन। त्यो गर्दाखेरि मोमेन्ट एट ए क्लकवाइज पोजिटिभ गर्छौँ र एमा मोमेन्टको भ्यालु कति हुने भयो त 2 × 5 × 5/2 2 × 5 × कति हुने भयो 2 × 5 × 5/2 हुने भयो। यसले क्लकवाइजै दिइरहेछ र 20 किलोन्युटनले दिने भनेको नि एमा क्लकवाइजै मोमेन्ट दिइरहेको छ हैन। फिगरमा त्यही देखिन्छ नि। र 20 को डिस्टेन्स चाहिँ कति हुने भयो 20 × 7 हुने भयो प्लस 20 × के गर्नु पर्यो त 7 गर्नु पर्यो र यसमा आरईवाईले नै मोमेन्ट दिइरहेछ, आरईवाई चाहिँ एन्टी क्लकवाइज दिइरहेछ, त्यो भएको भएर माइनस आरईवाई इन्टु कति गर्नु पर्यो त 5 गर्नु पर्यो। यो गर्दाखेरि कति आउँछ रियाक्सन 33 आरईवाईको भ्यालु चाहिँ आयो 33 किलोन्युटन अपवर्ड। आरईवाई भइसकेपछि अब आरईवाई क्याल्कुलेट गर्नलाई के गर्नु पर्यो त
समेसन अफ भर्टिकल फोर्स इक्वल्स टु 0 अपवर्ड पोजिटिभ गर्नु पर्यो आरयुआई प्लस आरएवाई हैन प्लस आरएवाई इक्वल्स टु के गर्नु पर्यो माथिबाट आएको सबै लोडलाई चाहिँ राखिदिनु पर्यो भनेको 2 × 5 10 प्लस 20 हैन 10 प्लस 20 गर्दाखेरि कति आयो त आरएवाई -3 आरएवाई भनेको चाहिँ यो 30 माइनस 33 गर्नु पर्यो 33 भनेको आरएवाई छ -3 किलोन्युटन आयो यसको अर्थ चाहिँ के भयो 3 किलोन्युटन चाहिँ आरएवाई को डिरेक्सन कता हुँदो रहेछ त डाउनवर्ड हुँदो रहेछ होरिजोन्टल रिएक्सन आउँछ यसमा आउँछ र आउँदैन भने यो आउँदैन भने आरएवाई को भ्यालु कति आछ हाम्रोमा यो 3 आयो र यो आरएवाई को भ्यालु कति आयो त 33 किलोन्युटन हैन ल यति भइसकेपछि अब यो सिस्टमको लागि गरौँ है त मेटेर एप्लाइङ लेख्नु पर्यो एप्लाइङ युनिट मोमेन्ट एट सपोर्टेड युनिट मोमेन्ट एट पोर्ट ए किनभने हामीलाई ए मा रोटेसन चाहिएछ त्यो भएर फेरि त्यही फिगर बनाउनु पर्यो है र यो MU1 सिस्टम हुने भयो यसको नाम ए मा लगेर हामीले यहाँ 1 किलोन्युटन मिटरको मोमेन्ट राख्यौं ल यो रिएक्सन क्याल्कुलेट गर्नु त तपाईहरुले यसमा रिएक्सन कति हुन्छ खै क्याल्कुलेट गर्नु त कति आउँछ One by 5 र -1/5 भनेको आरएवाई मा सबैजनाले निकाल्न सकिन्छ यो रिएक्सन एन्सर कसले भनेको अहिले मैले सिजनले हो यो रिएक्सन सबैजनाले निकाल्न सक्छ सत्कारको निस्कियो निस्कियो भयो 1/5 नै निस्कियो हजुर सुजनको यस सर निस्कियो ल ठीक छ
भनेपछि म केमा ढुक्क भयो भनेपछि यो 1 किलोन्युटनले गर्दाखेरि तपाईहरुले रिएक्सन निकाल्न सक्नुहुन्छ। यो एमा कति आयो भन्नुभयो क्लकवाइज राख्दाखेरि यो डाउनवर्ड आयो हैन आरे भाइ एमा डाउनवर्ड आयो 1 एमा डाउनवर्ड आयो 1/5 माइनस 1 र ईमा 1/5 भयो ल अपवर्ड। अब यति भइसकेपछि फेरि अर्को सिस्टम गर्नु पर्यो है। फेरि एप्लाइङ युनिट मोमेन्ट एट के गर्नु पर्यो बी भनेर लेख्नु पर्यो यहाँ त्यही लेख्नु एप्लाइङ युनिट मोमेन्ट एट बी र यही फिगर बनाउनु पर्यो। यो फिगर बनाउँदाखेरि र अब चाहिँ यहाँ लगेर चाहिँ 1 किलोन्युटन मिटरको अहिले हेर्नु त यहाँ मैले एमा क्लकवाइजै दिए र ईमा पनि क्लकवाइजै राखेको छु है। यसमा यो क्लकवाइजै राख्नुपर्छ भन्ने जरुरी छैन। मैले अघि लेखेर देखाएँ तपाईहरुलाई क्लकवाइज राखे पनि हुन्छ एन्टी क्लकवाइज राखे नि हुन्छ है। यदि एमा थीटाको भ्यालु नेगेटिभ आउनुको अर्थ के हो त मैले यहाँ क्लकवाइज रोटेसन दिइराछु छु एन्सर चाहिँ एन्टी क्लकवाइज नेगेटिभ आयो भने एन्टी क्लकवाइज हुँदो रहेछ भन्ने कुरा मात्रै थाहा हुने हो है। र यसको नाम MU2 यसको नाम MU2 सिस्टम है त। र यसले गर्दाखेरि पनि आउने रिएक्सनको भ्यालु कति कति हुन्छ। रिएक्सन त 1/5 होला तर डाइरेक्सन कुन डाइरेक्सन RE 1/5 RE y चाहिँ 1/5 कुन डाइरेक्सनमा भयो अपवर्ड यहाँ पढे आयो अनि उता डाउनवर्ड माइनस 1/5 यो डाउनवर्ड आयो यो RY into 5 plus 1 equals to 0 गर्दाखेरि RY डाउनवर्ड यो चाहिँ अपवर्डै आयो है त 1/5 भयो है यो दुईटै सबैजनाको यो आयो एन्सर। एकैछिन रोक्नुहोस् है मेरो फोन आयो। अब एक्सप्रेसन फर मोमेन्ट गर्दै गर्नुहोस् त सबैजनाले। हेलो हजुर मर्निङ नमस्कार भइरहेछ सर। ए मैले बुझ्नै पर्छ सर त्यो हुन्छ हुन्छ हस् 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 सर ल यो रिएक्सन भइसकेपछि अब हामीले एक्सप्रेसन फर मोमेन्ट चाहिँ राख्नु पर्यो है। त्यो गर्नलाई राइटिङ एक्सप्रेसन फर मोमेन्ट person origin
EI को भ्यालु त सबैमा कन्स्ट्यान्टै छ है, त्यही भएर मैले EI लेखिन। पोर्सन ओरिजिन लिमिट EI MP र यसमा त तीनटा लेख्नु पर्यो, MP, MU1 र MU2। MP, MU1 र अर्को MU2 हुने हो है। र पोर्सन अब पोर्सन कुन कुन हुने भयो? AB, BC, CD र CE हैन? पोर्सन AB, BC, AB, BC, CD र CE हैन? CE हुने भयो। ओरिजिन कहाँ लिने AB को लागि? एमा AB को लागि ओरिजिन A मा लिने, अनि BC को लागि ओरिजिन बी B मा, CD को लागि डी CD को लागि D मा लिँदा सजिलो हुन्छ, र CE को लागि E मा लिए हुन्छ है। र लिमिटको भ्यालु चाहिँ लिमिटको भ्यालु 0 to AB को लागि 0 to 8 भयो, BC को लागि 0 to 5 भयो है। त्यसरी नै CD को लागि 0 to 2 भयो, र CE को लागि चाहिँ यो पनि 0 to 8 भयो। ल एक्सप्रेसन यो भइसकेपछि ओरिजिन चुज भइसक्यो। अब MP को भ्यालुहरु यो सबैको लागि निकाल्नु त खै एक्सप्रेसन, अनि मलाई एन्सर भन्दै जानु, तपाईहरु निकाल्नु है त। सबैजनाले निकाल्नु, म सोध्दै जान्छु अनि म र्यान्डमली। भयो सबैजनाको? MP भयो? भयो सर।
प्रेम भाइले सुनिरहेको छ है मलाई। प्रेम भाइ सुनिरह। राजन हजुर सर मलाई यो एक्सप्रेसन फर मोमेन्ट एबी को लागि भन्नु पर्यो। एबी को लागि जीरो हुन्छ होला सर। एबी को लागि के हुने भयो त? जीरो हुने भयो है। किन जीरो हुने भयो त? यो सेक्सन लिँदाखेरि डिस्टेन्स यक्स लिन्छौँ हामीले। यो यक्स लिँदाखेरि यो मोमेन्ट दिने लोडहरू अरू कुनै पनि छैन हैन। यो 3 ले मोमेन्ट दिने नै भएन। त्यो भएको भएर एबी को लागि जीरो भयो। त्यसरी नै पृथ्वीले सुनिरह। खै त पृथ्वी अधिकारी सरोज भूषाल। सरोज भाइ सुनिरह। के छ केटा? क्वेसन सरले क्वेसन सोध्छ भनेर त एब्सेन्ट भइदिने हो क्या? ल भन्नु त कसले गरेछ? बीसी को लागि कति हुन्छ? -3x - x²। माइनस मेरो माउस -3x हुन्छ। बीसी को लागि हामीले सेक्सन यो तान्यौं हैन। डिस्टेन्स यो भयो भने 3 ले सेक्सन भन्दा लेफ्टतिरको सबै लोडहरू कन्सिडर गर्नु पर्यो हैन है। त्यो गर्दाखेरि 3 ले एन्टी क्लकवाइज दिने भयो -3x हुने भयो र 2 ले पनि 2 * x * x/2। यसले पनि एन्टी क्लकवाइजै दिएछ हैन मोमेन्ट। त्यो भएको भएर दुईटै के हुने भयो त? नेगेटिभ हुने भयो है। -3x - 2x²/2 भयो है। -3x - 2x²/2 भयो। ल ठिक छ। त्यसरी नै सिडी को लागि सिडी को लागि हेर्ने हो भने यो डिस्टेन्स यक्स भयो। 20 * x छ। यो के छ? क्लकवाइज छ। राइट साइडमा क्लकवाइज भनेको नेगेटिभ हुने हो। -20x भयो है। -20x भयो। सीई को लागि यो सेक्सन हुने भयो। यो चाहिँ 0 हुने भयो। अब MU1 सिस्टमको लागि एबी को लागि हेर्दाखेरि कति हुने भयो? 1 यो 1/5 ले दिने भएन मोमेन्ट। यो क्लकवाइज मोमेन्ट छ। क्लकवाइज सेक्सन भन्दा लेफ्टतिर क्लकवाइज पोजिटिभ हुने भयो। त्यो भएको भएर MU1 को लागि चाहिँ 1 हुने भयो एबी को लागि। अनि बीसी को लागि यो डिस्टेन्स यक्स हुने भयो। 1 - x/2। यो डिस्टेन्स यक्स हुने भयो हैन। यो 1 क्लकवाइज छ, त्यो पोजिटिभै हुने भयो। र यो 1/5 ले कुन डिरेक्सनमा मोमेन्ट दिइरहेको त? क्लकवाइज एन्टी क्लकवाइज। 1/5 ले एन्टी क्लकवाइज डिरेक्सनमा मोमेन्ट दिइरहेछ भने चाहिँ 1 - 1/5 * x भयो। 1 - 1/5 * x हुने भयो है। त्यसरी नै सिडी को लागि कति हुन्छ? 0। सिडी को लागि 0 भयो।
र फाइनल्ली हामी सी मा पुग्यौं। सी को लागि पनि Zero. के हुन्छ त 0 हुने भयो। 0 पनि माउसले लेख्न कति अप्ठ्यारो हुन्छ हो। यो 0 यो पनि 0। त्यसरी MU2 सिस्टमको लागि AB को लागि के हुने भयो 0. AB को लागि 0 BC को लागि Minus x by 5. X by 5. 1/5 इन्टु यो डिस्टेन्स x छ भनेको -1/5 इन्टु x भयो हैन -1/5 इन्टु x डिस्टेन्स भयो। अनि CD को लागि 0 भयो र CE को लागि चाहिँ -1. CE को लागि -1. क्लकवाइज छ भने -1 है। अब यति भइसकेपछि हाम्रो लगभग सकियो। अब के गर्नु पर्यो त फर रोटेसन एट ए को लागि हैन फर रोटेसन एट ए को लागि रोटेसन एट ए को लागि अब के हुने भयो त हामीले के लेख्नु पर्यो थीटा ए इक्वल्स टु कुन मल्टिप्लाई गर्नु पर्यो त हामीले कुन मल्टिप्लाई गर्नु पर्यो MU MP गर्दाखेरि कुन मल्टिप्लाई गरिन्छ MU MP गर्दाखेरि MU in 1 into MP BC पोर्सन को लागि मात्र गर्नु पर्यो अरु सब 0 हेर्नु त हाम्रो रोटेसन एट ए भनेको MU1 सिस्टम हो हैन MU1 सिस्टम हो भने चाहिँ यो MP र यो MU1 सिस्टमको लागि लिनु पर्यो। त्यो गर्दाखेरि मल्टिप्लाई हेर्ने यो र यो 0 हुने भयो यो र यो 0 हुने भयो यो र यो 0 हुने भने चाहिँ BC पोर्सनको लागि मात्रै हामीले के गर्नु पर्यो त MU MP गर्नु पर्यो हैन। त्यो गर्दाखेरि इन्टिग्रेसन BC पोर्सनको लागि भनेको 0 to 5 हैन -3x माउस बिग्रियो मेरो -x स्क्वायर -3x -x स्क्वायर इन्टु कति गर्नु पर्यो त 1 - 1/5x 1 - 1/5 x MU MP भएले dx by EI भयो थीटा ए यति मात्रै हुने भयो। यो दुईटाको लागि मात्रै हुने भयो थीटा ए को लागि है किनभने अरु सबै 0 into 1 0 हुने भयो। CD को लागि 20x into 0 0 भयो यो 0 0 भयो। अब फेरि फर रोटेसन एट B भनेर फर रोटेसन एट B भनेर हाम्रो यहाँ के हुने भयो त अब थीटा B भयो। यो निकाल्नु है अहिले म आन्सर हेर्छु तपाईहरुको। थीटा B को लागि कुन हेर्नु पर्यो त हाम्रो थीटा ए B हैन E हो है रोटेसन एट E हो फेरि B लेख्नु होला रोटेसन एट E र यो थीटा E हो। अगाडि यो हाम्रो MU2 सिस्टम हो। MU MP गर्दाखेरि अब यो MU2 इन्टु MP गर्नु पर्यो है भनेको यो 0 छ यहाँ पनि 0 छ यो 0 भयो। यो BC पोर्सनको लागि 3x - 2x स्क्वायर बाइ 2 छ यो 1/5 छ यो मल्टिप्लाई हुने भयो। यो र यो पनि 0 भयो 20x 0 0 र यो -1 0 हुने भयो भने चाहिँ BC पोर्सनको लागि मात्रै हुने भयो -3x स्क्वायर -3x integration 0 to 5 -3x - x square
हैन त्यही छ -3x - x स्क्वायर भयो इन्टु माइनस इन्टु -1/5x यति नै त हो नि है dx/ei ल यो ठिटाएको भ्यालुहरु कति आउँछ क्याल्कुलेट गरौँ त क्याल्कुलेट गरेर भन्नु त मलाई निस्कियो भयो थीटा ए चाहिँ -22.916/ei थीटा ए भनेको -916 -916/ei ei आयो अनि थीटा ई भनेको थीटा ई भनेको 56.25 56.25/ei ल ठीक छ यो भनेको पोजिटिभै आयो हैन पोजिटिभै आयो भन्नुको अर्थ के हो हामीले क्लकवाइज राखेका थियौं यो आन्सर क्लकवाइजै रहेछ यो रोटेसन क्लकवाइजै रहेछ यो नेगेटिभ आयो हामीले क्लकवाइज राखेका थियौं थीटा ए मा हैन त्यो भएको भएर यो डाइरेक्सन चाहिँ कता हुँदो रहेछ त 22.916/ei एन्टी क्लकवाइज हुँदो रहेछ के भयो बुझ्नुभयो मैले लेखेको यो कुरा बुझियो ल यसरी चाहिँ हामीले के गरिन्छ त भर्चुअल वर्क मेथडमा होरिजोन्टल डिफ्लेक्सन रोटेसन अब क्वेशनले तपाईलाई के गर्न हामीलाई के गर्न सक्छ भने क्वेशनले एउटै क्वेशनमा होरिजोन्टल डिफ्लेक्सन पनि सोध्न सक्छ र रोटेसन पनि सोध्न सक्छ है त्यो भनेको जस्तै अब एउटा क्वेशन म यहाँ लेखिदिन्छु त्यो गर्नु है त तपाईले ट्राई गर्नु यो भने जस्तै फिगर यस्तो छ ल यो रोलर छ यहाँ क्वेशन सारौँ है सबैजनाले र यहाँ यो हिन्ज सपोर्ट छ यसको नाम ए यसको नाम बी यसको नाम सी र यहाँबाट चाहिँ के छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको छ यसरी uniformly distributed load 2 kilonewton per meter को है र यहाँ चाहिँ 20 kilonewton को चाहिँ लोड लागेको छ
यसको मोमेन्ट अफ इनर्सिया आई र यिनीहरूको चाहिँ 1.5 आई भयो। यो पोइन्टको नाम चाहिँ डी छ भने आई को भ्यालु 30,000 सेन्टिमिटरको पावर 4 र ई को भ्यालु 20,000 किलोन्युटन पर सेन्टिमिटर स्क्वायर छ। हामीलाई क्वेसनले के भनेछ भन्यो डिटरमाइन भर्चुअल वर्क मेथड डिटरमाइन होरिजेन्टल डिफ्लेक्सन एट बी भनेको डेल बी चाहियो एउटा होरिजेन्टल डिफ्लेक्सन एट बी कति हुन्छ र अर्को रोटेसन एट ए भनेको थीटा ए को भ्यालु चाहिँ कति हुन्छ भनेर सोध्यो। यो होरिजेन्टल डिफ्लेक्सन होरिजेन्टल भयो है, यो होरिजेन्टल भयो, यो चाहिँ रोटेसन भयो। ल यो निकाल्न सकिन्छ। यसको लागि पनि अब यम गिभन लोडिङ सिस्टम यही नै भएले यसको लागि रिएक्सन निकाल्नु पर्यो। त्यसपछि होरिजेन्टल डिफ्लेक्सन एट बी भनेको छ भने बी पोइन्टमा लगेर चाहिँ हामीले युनिट होरिजेन्टल लोड लगेर राख्नु पर्यो। त्यो यम यु1 सिस्टम हुने भयो। फेरि एमा रोटेसन भनेछ भने एमा युनिट मोमेन्ट लगेर राख्नु पर्यो। त्यो भनेको यम यु2 सिस्टम हुने भयो। त्यसरी हामीले सबैको रिएक्सन निकाल्छौँ र एक्सप्रेसन फर मोमेन्ट लेखेर फाइनल्ली डिफ्लेक्सन र रोटेसन चाहिँ क्याल्कुलेट गर्छौँ है त। ठिक छ है। हाम्रो रोटेसनको भ्यालु जुन आउँछ हामीले इआई राखेर आइसकेको भ्यालु चाहिँ त्यो सबै चाहिँ जहिले पनि केमा हुन्छ त रेडियनमा हुन्छ है त। भयो यो क्वेसन सार्नु यो क्वेसन गर्नु है। क्वेसनको एन्सर चाहिँ होरिजेन्टल डिफ्लेक्सन एट बी भनेको म इआई को टर्ममा लेखिदिन्छु -404/EI -404.86/EI है। यो भनेको -6.75 mm आयो रे। त्यो डाइरेक्सन कता लिँदाखेरि 1 किलोन्युटनको डाइरेक्सन यता लिँदाखेरि चाहिँ यो भ्यालु आयो है। भनेको 6.75 यता हुँदो रहेछ डिफ्लेक्सन र थीटा ए को भ्यालु चाहिँ रोटेसन क्लकवाइज लिँदाखेरि 122.22/EI 122.22/EI यो भनेको 0.00187 रेडियन भयो। ल यो गरेर लिएर आउनुहोस्। अनि यो गरेपछि यो तपाईँहरूले गर्नुभयो भने अनि ट्रसको सुरु गरौँ ल भोलि है। अनि ट्रसको सकिएपछि चाहिँ हाम्रो भर्चुअल वर्क मेथड सकिन्छ है त। आजलाई यति नै गरौँ। यति गरौँ आजलाई। रिकर्डिङ स्टप गर्छु म।